नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीबी खबरमा। एमडीएमएस प्रणाली के हो, एमडीएमएस प्रणालीले कसरी काम गर्छ, अनि अब विदेशबाट ल्याएको या अरू कसैले गिफ्ट दिएको या तपाईँले नेपालमा नयाँ किन्दै हुनुहुन्छ भने त्यो मोबाइल चल्छ कि चल्दैन, आज यसै विषयमा तपाईँलाई भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्ने प्रयत्न अवश्य गर्नुहोला। एमडीएमएस प्रणाली यति बेला नेपालमा नेपाल सरकारको लागि निकै राम्रो काम हो यो। यसले अहिले पछिल्लो समय निकै राम्रो काम गर्ने अपेक्षा गरेका छन्। विदेशबाट आउने या गैर कानुनी रूपमा आउने विभिन्न खालका मोबाइलहरूलाई नियन्त्रण गर्नकै लागि अहिले सरकारले ल्याएको यो प्रणाली निकै उत्तरदायी छ। एमडिएमएस प्रणाली भनेको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम हो। यसले कसरी काम गर्छ, आज म तपाईँलाई यसै भिडियो लिएर आएको छु। एमडिएमएस प्रणाली आजदेखि लागू भएको छ नेपालमा। नेपाल दूरसञ्चार प्राधिकरणले अहिले ल्याएको नयाँ स्मार्टफोनको लागि यो निकै राम्रो काम हो। नेपालमा अनधिकृत रूपमा भित्रिने विभिन्न खालका मोबाइल नियन्त्रण गर्न भदौ 30 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस निर्णय लागू गर्ने निर्णय सुरु भएको छ। यति बेला यो निर्णय सुरु भइसकेको छ। एमडिएमएस लागू गर्नको लागि कालो तस्करीको लागि मात्र घट्ने र सरकारको राजस्व सङ्कलनमा सकारात्मक असर पर्ने भएकोले राजस्व बढाउन सरकारले यस्तो निर्णय गरेको बताएको छ। फोनको कालो तस्करी कालो बजारीको कारण नेपालमा अरबौँ डलर गुमिसकेको छ यति बेला, किनभने नेपालमा बाहिरबाट विभिन्न खालका मोबाइलहरू आउने गरेको छ। यसले विदेशी सरकारको मात्र ट्याक्स बढ्यो, नेपालको बढेन भनेरै नेपाल सरकारले यो विदेशबाट आउने मोबाइललाई नियन्त्रण गर्नको लागि नै यो प्रणाली सुरु गरेको हो। अहिले विभिन्न खालका देशहरूमा जाने र उताबाट गिफ्ट पठाउने चलनले अहिले नेपाल सरकार घाटामा परेको भनेर नेपाल सरकारले यो तस्करी र अर्थात् बाहिरबाट आउने मोबाइललाई नियन्त्रण गर्नको लागि अहिले ल्याएको यो सिस्टम निकै राम्रो मानिएको छ। भदौबाट लागू हुने गरेर बजेट घोषणा गर्दा तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेलले साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम प्रत्यक्ष हुने र प्रसारण हुने घोषणा गरेका थिए, तर त्यति बेला लागू हुन भने सकेन। तर यो मार्फत स्मार्टफोनको बिक्री नेपालमा लामो समयदेखि ठुलो समस्या रहेको बताएको छ। यदि तपाईँको शब्दमा भन्नुपर्दा अहिले यो समस्या अन्त्य गर्न नेपाल दूरसञ्चार प्राधिकरणले अब आइएमई दर्ता गर्नुपर्ने अनिवार्य बताएको छ र सोही उद्देश्यको लागि नेपाल एमडिएमएस लागू गर्ने भएको छ। सुरुमा 2078 जेठदेखि प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव गरे पनि यो लागू भएको थिएन। कोभिड-19 कारण दोस्रो लहरको कारण ढिलो भएको बताएको छ। त्यसबाहेक बजेट घोषणापछि साउन 1 गतेदेखि मात्र सञ्चालनमा ल्याउने समिति तय भएको थियो। यद्यपि एमडिएमएसको कार्यान्वयन आइएमई